जिल्लामा अलिअलि काम छुटिएछ नभए भङ्गा नगरपालिकाको करिबन करिबन धेरै काम सम्पन्न भइसकेछ त्यसको एउटै पछाडी कारण हो कि वडा अध्यक्षहरूको लगनशील प्रयास प्रयत्न र म आफै पनि प्रेसर गरेर हाकिम साहबलाई प्रेसर गरेर ओभरसियर इन्जिनियर साहबलाई प्रेसर गरेर छिटो इस्टिमेट तयार गरिदिनुहोस् छिटो हामी काम सबैमै सञ्चालन गरौँ भन्ने हिसाबले गएँ र त्यो कारणले अहिलेसम्म भङ्गा नगरपालिकाको करिबन 65% भन्दा बढी रकम हाम्रो काम सम्पन्न भइसकेको अवस्था छ त्यस बगर खेतीको लागि किसानहरूलाई बिउ मल सबै चिज त्यो प्रत्येक व्यक्ति व्यक्तिमा त्यो विनियोजन गरेर दिएको छ 2,21,00,000 माध्यममा काम बाँकी हाम्रो एउटा विद्युतीकरणको 10,00,000,000 ट्रान्सफर्मर खरिद गर्न जान गर्ने त्यो मात्रै भएन त्यो लकडाउन खुल्न बित्तिकै अब गाडी सुचारू भयो चाहिँ ट्रान्सफर हाम्रो यहाँ नजिकै पाउँदैन बाहिरबाट मगाउनु पर्ने अवस्था भएकोले हामी मगाएर त्यो काम जडान गरेर यसपालिको हाम्रो यो आर्थिक वर्ष लगभग सम्पन्नै अवस्थामा हामी छ वडा नम्बर 5 लमसम 2,23,00,000 जति बजेट थियो विकास बजेट त्यसमा 70,00,000 जति विद्युतीकरणमा हामी लगायौँ तार पोल अनि अरू गाउँका जति पनि शाखा सडकहरू छ लगभग 5 शाखा सडक लगभग सबै पिसिसी ढलान भइ नै सकेछ नमस्कार रेडियो कार्यक्रम घर घरमा नगरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु रेडियो दर्पण 88.4 MHz उत्पादन र भङ्गा नगरपालिकाको आर्थिक सहयोगमा उत्पादन गरिएको आजको भागमा दिल दिमागदेखि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो कार्यक्रम घर घरमा नगर यहाँले सुन्दै आइराख्नु भएको छ आजको कार्यक्रम रेडियो दर्पण 88.4 MHz र रेडियो रूपान्तरण गौशालाबाट सुन्दै हुनुहुन्छ स्थानीय सरकारको काम कारबाही र जनताको अपेक्षा सहित को यो आजको भागमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु महोत्तरीको भङ्गा नगरपालिकाले आर्थिक वर्ष 2076-77 को विकास निर्माणको योजनाहरूमध्ये 65% काम पुरा गरेको छ लकडाउनमा कसरी काम गर्ने भनेर अन्यलता छाइरहेको बीच भङ्गा नगरपालिकाले शारीरिक दूरी कायम गर्दै विकास निर्माणको कामलाई पनि अगाडि बढाइसकेको छ आजको कार्यक्रम घर घरमा नगरमा हामी भङ्गा नगरपालिकाको वडा नम्बर 4, 5, र 6 सञ्चालित विकास निर्माणका सम्बन्धमा त्यस वडाका वडा अध्यक्षसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौँ साथै विकास निर्माणको अगुवाई गरिरहेका भङ्गा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहको अनुभव पनि प्रस्तुत गर्नेछौँ अब लागौँ कार्यक्रमतिर भङ्गा नगरपालिकाको वडा नम्बर 4 2076-77 छनौट गरिएको योजनाहरूको काम अन्तिम चरणमा पुगेको छ भङ्गा नगरपालिकाका वडा नम्बर 4 वडाध्यक्ष अशोक महतोसँग गरिएको कुराकानी प्रस्तुत छ हाम्रो नगरपालिकाबाट यसपालि मलाई धेरै पाएन 2,21,00,000 मात्रै पायो होइन त्यसमध्येमा विगतकै साल हामी एउटा बाटोको गाउँको बाटो प्लानिङ गरेका थियौँ घरहरू भत्काएर 40 फिट बाटो बनाउने गाउँको भनेर अब गाउँको बाटो बनाए अब त्यो पछि गएर फेरि मिचिन्छ त अब प्लान के गर्ने त्यो संरक्षण गर्न नाला बनाउनु नाला बनाउनेलाई पोहोर साल पनि बजेट छुट्यो त्यसले भएन यसपालि पनि मेयर साहबलाई भनेर बढीभन्दा बढी बजेट हामीले नलेमा लगायो 2 बनाएर 1,70,00,000 छ त्यसमा पनि अहिले सिद्धिएको छैन 1 अलि थोरै प्याकेज फेरि थप्नु 60-65,00,000 जति थपेर सकिन्छ होला बजेट आखारमा सँगसँग हामी नगरबाट यदि फाल्तु बस्यो भने त्यसैबाट यसपालि नै सम्पन्न गर्ने यदि पुगेन भने अर्को आगामी बजेटमा राखौँला त्यो काम त्यो नालाको काम जुन बजेटिङ गरेको थियो त्यो सम्पन्न अवस्थामा छ सम्पन्न भइसकेकै मान्नु पर्यो अरू कामहरू त्यो पिसिसी ढलान थोरै थोरै गरेर अब त्यहाँ बन्दराम पनि गरियो होइन अनि त्यसपछि तपाईँको हाम्रो काम बाँकी त्यो 2,21,00,000 माध्यममा काम बाँकी हाम्रो एउटा विद्युतीकरणको 10,00,000 ट्रान्सफर्मर खरिद गर्न जान गर्ने त्यो मात्रै भएन त्यो लकडाउन खुल्न बित्तिकै अब गाडी सुचारू भयो चाहिँ ट्रान्सफर्मर हाम्रो यहाँ नजिकै पाउँदैन बाहिरबाट मगाउनु पर्ने अवस्था भएकोले हामी मगाएर त्यो काम जडान गरेर यसपालिको हाम्रो यो आर्थिक वर्ष लगभग सम्पन्नै अवस्थामा हामी छौँ
यो सफलता कसरी हात लाग्यो? जसरी अहिले लकडाउनको अवस्थामा चलबुल गर्ने अवस्था छैन, तर तपाईँहरूले भन्दै हुनुहुन्छ कि अझै हामी बजेट दिनुहोस्, अझै काम गरेर देखाउँछौँ, यो माहौल कसरी मिलाउनु भयो? अनि यो माहौल मिलाउनुमा हामीले सबभन्दा हाम्रो यहाँको वर्क टिम छन्, जस्तै हाम्रो कर्मचारीको, हाम्रो मेयर साहबको, अनि हाम्रो यो कार्यपालिका जुन छन् सबैजनाको सहयोगले भएको हो। सबैजना आफ्नो ठाउँबाट सबै एक्टिभ हुनुहुन्छ। यसमा विशेष भूमिका हाम्रो मेयर साहबको छ, विशेष भूमिका मेयर साहबको कि विगतको हामीले नेपाल सरकारकै कामकाज हेर्दाखेरि असार मसान्तमा लम्ब्याउँदा लम्ब्याउँदा असार मसान्तमा लान्छ, बाँध बाँध्यो, खोलाले बारीले बगाएर लग्यो, त्यस्तो अवस्थाहरू आउँछ। काम भयो कि भएन भने हामी त्यस्तो काम नगरौँ, हामी समयमै काम थालौँ र असार मसान्त हामी किन कुरिरहने? वर्षाको बेलामा यस्तो अप्ठ्यारो यस्तो झमेला आउँछ, वर्षाको बेलामा आनन्द भएर बस्ने, घरतिर बस्ने, नयाँ प्लानिङहरू गर्ने, त्यही हिसाबले हामीले असोजदेखि नै यो प्लानिङ गऱ्यो। र लकडाउनभन्दा पहिले पहिले हाम्रो यताको तपाईँको 60% काम सकिने अवस्थामा अरू काम सुचारु अवस्थामा भइसकेको थियो। अब लकडाउनले हामीलाई त्यो सामानहरू उपभोक्ता समितिहरू जे जसो छ आफ्नो आफ्नो सामान मगाएर काम गर्न लागिसकेको थियो। त एक सरकारले लकडाउन गर्यो, केही दिन हामी पनि पर्ख्यौँ के अवस्था आउँछ कि आउँदैन, फेरि भए परि आउँछ। तर हामी गाउँमै बसेर त्यहीँ बसेर काम गर्न सक्छौँ भने बिमारी हामीलाई आउँदैन, बाहिरको मान्छे हामी टच गर्नु भएन भने त गाउँकै मान्छेहरू राखेर काम गर्न न यसलाई सफलताको मार्गमा के काम हुन छिटोसक्छ, त्यसरी नै हामीले गर्ने गरेछौँ। के केमा बजेट फोकस गर्नुभयो तपाईँले आफ्नो घरमा? कृषि, शिक्षा, स्वास्थ्यतिर। तर हाम्रो एउटा काम लम्बिएर यसपालि हामी हल्दैछौँ आगामी बजेटको, तपाईँको आगामी बजेटको लागि हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई नै ध्यान दिएर हाम्रो मेयर साहबसँग सल्लाह पनि भएको छ कि त्यसरी नै हामी लिएर जाउँ भनेर। अनि यसपालिको कृषिको बजेट जुन दिन हामी बजेट बजाउने थियो त्यो दिन हाम्रो एक नम्बर क्षेत्रको प्रतिनिधि सभा लड्नुभएको लक्ष्मी महतोजी हामीले आश्वासन दियो प्रदेशबाट कृषिको बजेट तपाईँलाई प्रदेशबाट नै राम्रो प्याकेज पठाउँछु, तपाईँ आफ्नो नगरपालिकाबाट कृषितिर बजेट नराख्नु होला, त्यही सम्झेर अहिलेसम्म हामीले कृषितिर बजेट पनि राखेन। उताबाट अब यो लकडाउनको अवधि प्रदेश नाना थरीको बखेरामा झमेलामा परेको छ, उताबाट केही आएको छैन। त्यो आएपछि हामी कृषितिर पनि गर्छौँ अनि शिक्षातिर हाम्रो भवनको लगभग पुरै नै छ। शिक्षकको अभाव छ, त शिक्षक त अब देशभरि नै शिक्षकको अभाव हुनाले मन्त्रीजीसँग अस्ति छलफल पनि भयो, त शिक्षक माग गर्ने कुरो नगर्नुहोस्, अर्को विषयमा कुरो गर्ने छ गर्नुहोस् भनेर कुरो पनि आएको थियो। हामी आफ्नो दुःख सुख गुनासोहरू राख्यौँ, मन्त्रीजीले रिपोर्ट गरेर, अनि नयाँ न्युज आएको थियो कि चैत मसान्तबाट शिक्षक पदपूर्ति पुरा भइहाल्छ। अब चैत मसान्तमा अर्कै आपदा, हाम्रो विश्वभरि नै आपदा आइसकेको हुनाले त्यो अब त्यसलाई केही भन्न अहिले सकिँदैन। यो आपदा सकेपछि भित्रबाट हामीहरू बाहिर निस्किन्छौँ अनि त्यसपछि सोध्छु। विकासमा भड्को मार्दैछ भगा नगरपालिका। भगा नगरपालिकाको वडा नम्बर 5 नगरपालिकाको केन्द्र तथा सीतापुर बजार क्षेत्रमा पर्दछ। यहाँ बजार व्यवस्थापन गर्न सडक ढलान, सोलर बत्ती जडान र भङ्गा माध्यमिक विद्यालयको भौतिक पूर्वाधारको निर्माणको काम गरिएको छ। वडा नम्बर 5 का वडाध्यक्ष शिव कुमार महतोसँग गरिएको कुराकानीको अंश प्रस्तुत छ। विकासको सन्दर्भमा यो आर्थिक वर्ष 76-77 वडा नम्बर 5 लमसम 2,23,00,000 जति बजेट थियो विकास बजेट। त्यसमा 70,00,000 जति विद्युतीकरणमा हामी लगायौँ, तार पोल अनि अरू गाउँका जति पनि शाखा सडकहरू छ, लगभग 5 शाखा सडक लगभग सबै पिसिसी ढलान भइ नै सकेछ, लमसम थोरै बाँकी होला, मेन सडक बाहेक सबै शाखा सडक 5 वार्डको ढलान भइसकेछ। कृषि सडकहरूको कार्य लगभग धेरै जसो भइ नै सकेछ। सामुदायिक भवनहरू लगभग प्रत्येक टोलमा एउटा बनिसकेछ। अनि यो बजारमा सोलरको कार्यहरू भएछ,
मेन सड़क रिपेयरिंग बाहेक अरु त यताउता भएको छैन। मेन सड़क में ग्राइवल यताउता रिपेयरिंग भइरहेछ। विद्यालय में यो उच्च मावि भाङामा भवन को कार्य भएछ। अरु सिद्धनाथ मंदिर में रिपेयरिंग को काम भएछ। अरु जति पनि दलित बस्ती लगभग सब तो सड़क दलित बस्ती का सब सड़क ढलान भइसके छ। दलित बस्ती में चाहिने भवन पनि बनाइसके छ। लगभग यो पांच नंबर को यो आर्थिक वर्ष को पांच नंबर को बजेट लगभग सब कार्य संपन्न भइसके छ। भंगा नगरपालिका को मुख्य वडा पांच नंबर जहाँ भंगा नगरपालिका कार्यालय पनि छ, यहाँ बजार छ, उच्च मावि स्कूल पनि छ, यहाँ को विकास को लागि यो वडा अरु वडाभन्दा बढी जिम्मेवार छ। यस कारण कि यो नगरी हो, भंगा नगरपालिका को केन्द्र हो, यसलाई विकास गर्नको लागि अरु प्लानहरु के हुँदैछ अहिले? सडक को विकास प्रति अब सडक भएपछि विकास गर्न अरु कार्यको लागि सजिलो हुन्छ। सडकमा हामी फोकस गरि नै रहेछ। शिक्षातिर विद्यालयहरुमा भवन बाउन्ड्री वाल यो कार्यहरु भइराछ। अनि अरु नभएको विद्यालयमा हामीले गर्ने उ गरिरहेछ। विद्यालयको लागि स्वास्थ्यतिर स्वास्थ्यको भवन त लगभग छैन त्यत्रो ठुलो, तर जे छ त्यसैलाई बाउन्ड्री वाल यसपालि गरेर स्वास्थ्यतिर पनि हामी राम्रो गर्ने प्लानिङमा छौँ। विद्यालयतिर त हामी भौतिक विद्यालयको बाउन्ड्री वाल भवन सब बनाउन हामी योजनामा गरिरहेछ, बनाइ पनि रहेछ, तर विद्यालयको स्थिति अहिलेसम्म हामीहरूले सोचे अनुसार राम्रो भएको छैन, किनभने त्यसमा टिचरको अभाव भएको हुनाले। अरु बजार व्यवस्थित गर्ने हामी यसपालिको प्लानिङ गर्दैछौँ, बजारलाई व्यवस्थित गर्ने। साग सब्जी धान गहुँको मुख्य उत्पादन मानिने भंगा नगरपालिकाको वडा नम्बर छमा चालू आर्थिक वर्ष को विनियोजित बजेटबाट खेत खेत में सिंचाई को प्रबंध गरिएको छ। गांव का सड़क ढलान गरिएको छ। बिजुली बत्ती जडान को काम पनि अगाडि बढाइएको छ। भंगा नगरपालिका वडा नंबर छ का वडा अध्यक्ष चौठी महतोसँग गरिएको कुराकानी अब सुनौ। यसपालि 2076-77 को बजेट हाम्रो भंगा नगरपालिकाको हाम्रो नगरबाट हाम्रो वार्डमा स्वीकृति भएको बजेट 3,13,00,000 रुपया दिनुभएको छ। त्यो हामीले त्यो आफ्नो हाम्रो जति सदस्य सबै सदस्यको समन्वय गरेर हामीले त्यो राम्रो योजनामा त्यो पैसा खर्च गर्नको लागि मैले पनि लगाइदिएको छु। त्यसमध्ये मोटामोटी 50,00,000 काम मात्र गर्न बाँकी छ, सबै काम भइसकेछ। धेरै जसो काम हाम्रो पिसिसी ढलान छ, कृषि सडक पनि छ, विद्युतीयमा पनि 50,00,000 पोल तार पनि काम गर्नु भएको मैले 25,00,000 काम तराई मध्य समृद्धिबाट आएको बजेट मेयर साहबले दिनुभएको छ। त्यो बजेट मैले 25,00,000 बजेटमा 50 बोर्डिङ कृषि बोर्डिङ त्यो जडान पनि भइसकेछ। अरु पनि अलिकति त्यो दुईवटा मन्दिरमा पनि, एउटा मन्दिरमा शिव मन्दिरमा 7,00,000 बजेट छ, एउटा मन्दिरमा 15,00,000 बजेट छ, दुई तिनवटा त्यो अधुरो धर्मशाला पनि छ। त्यो 75-76 हामीले त्यो धेरै धर्मशाला बनाइसकेको छु, समुदाय भवन बनाइसकेको छु, टोल टोलमा हामी सबै बनाइसकेको छु। त्यही भएर हाम्रो अब सामुदायिक भवनको अब कमी छैन। अलिकति त्यो पर सालको बजेटमा त्यो अधुरो भएको धर्मशाला यसपालि हामी सम्पन्न गरिसकेछु। अहिले लकडाउन चलिराखेको छ र तपाईँले पाउनुभएको अन्तिम बजेट कार्यान्वयनको चरणमा हुनुहुन्छ, अरू नगरपालिकाले चाहिँ आफ्नो बजेटै खर्चिन पाएको छैन, तपाईँहरू चाहिँ कसरी काम गर्नुभयो? मेरो भंगा नगरपालिकामा धेरै राम्रो खुबी के हो, मेरो मेयर साहबको यसपालिको धेरै उहाँले जुक्ति बुद्धि धेरै राम्रो अप्नाउनु भएको। सुरुमा सबै मेम्बरलाई कार्यपालिका पुरै सदस्यहरूलाई त्यो भेला गराएर
वास्तवमा त्यो अब असार मसादमा किन काम गर्ने त्यसमा काम गर्दा गर्दै ढिलो भइहाल्छ कुनै कारणले त्यो ढिलो हुन्छ त्यसमा धेरै बजेट त्यो फिज भइहाल्छ त्यही भएर हामी सुरुदेखि काम गर्नु पर्यो त्यस्तो उहाँले राइबलाई राइसलाई दियो हामी बोर्ड मेम्बर सबैजना खुसी भएर उहाँको वास्ते हामी समन्वय गरिदियो त्यही भएर हामीले यसपालि हामी त्यो मङ्सिरेदेखि मानौ न काम हाम्रो सम्झौता सुरु भएको छ त्यसमा गाउँको पनि सडक पहिलेको सडक धेरै त्यो सडकमा हिलो थियो बालुवा थियो त्यही भएर वास्तवमा गाउँबाट गाउँ स्याब नगर भइसक्यो त वास्तवमा त हामी मेन मेन सडकमा हामी वास्तवमा बेसी सिजलान गर्छौँ कृषि सडक भी एउटा दुईवटा प्रत्येक टोलमा एउटा दुईवटा सडक कृषि सडक जनताको रायअनुसार हामी खोलाउँछौँ र अहिले तपाईँको वडामा एउटा नमुना काम भएको छ जुन तपाईँहरूले सामुदायिक विकास पूर्वी मञ्च हेल्भिटास नगरपालिकाको सहयोगमा चाहिँ अहिले त्यहाँ बगर खेती सुरु गर्नुभएको थियो त्यो बगर खेतीको बारेमा थोरै जानकारी पाउन के छ त्यहाँ पहिला कस्तो अवस्था थियो अहिले के भयो पहिलो के थियो पहिले सबै वास्तवमा रातो खोलाको सिगार लालगढदेखि लालगढदेखि त्यो वास्तवमा उहाँ लालगढ पुलानिर एउटै खोला थियो त उहाँ त्यो खोला नजिकै त्यसैको सिगार दुईवटा खोला भइसकेको छ एउटा पश्चिम र पूर्व अहिले वर्तमानमा पूर्वको खोला चालु छ पश्चिमको खोला वास्तवमा उहाँले के गरिदियो सरकारले वास्तवमा त्यो तटबन्ध गरेर यो पश्चिमको खोला बाँधिदियो बाँधेपछि वास्तवमा उहाँको पुरै बगर बगर बग्रे बग्रे थियो यस 20-25 वर्षदेखि हामीले त्यो आध भएको हेरेको मैले पुरै बगर थियो त्यसमा वास्तवमा सामुदायिक विकास पूर्वी मञ्च त्यो मेरो त्यति बेला गाविस थियो हचरा गाविस उहाँले आउने बित्तिकै त्यो बगर देखे तर त्यो खोलामा पानी त्यो देखेन उहाँ वास्तवमा उहाँ धेरै जसो मान्छेको पर्साको किसानहरूको खेत थियो सग्रामपुरको किसानहरूको खेत थियो सग्रामपुर र पर्साको मान्छेको भेला गराएर समन्वय गरेर यस खोलामा वास्तवमा अब पानी अब आइरहेको छैन भने तपाईँ वास्तवमा यो बगर छ यसमा अहिले त धान हुँदैन तर अहिले फलफुलको यहाँ बिरुवा लगाएपछि भोलिको दिनमा यहाँ वास्तवमा तपाईँहरूको धेरै आम्दानी स्रोत त्यहाँ उपलब्धि हुन्छ त्यही भएर उहाँको कुरा वास्तवमा गाउँलेको चित्त डुब्यो अब त्यही सामुदायिक विकास पनि मञ्चसँग समन्वय गरेर समूह बनाएर त्यो खोलाको वास्तवमा बगर पहिले बगर थियो बगरबाट त्यो बागवानी लगाउने विचार गरियो बागवानी लगाएर तर सामुदायिक विकास मञ्चले वास्तवमा उहाँलाई वास्तवमा के भन्यो कि बास तपाईँहरू समूह बनाउनुहोस् जनसन्धान गर्नुहोस् म आफ्नो संस्थाबाट होइन हामी सहयोग गर्छु समन्वय गरेर तपाईँको यो सफल हुन्छ सफल हुने बित्तिकै तपाईँको आम्दानी स्रोत तपाईँकै नै हुन्छ होइन हाम्रो नाम हुन्छ त्यही भएर उहाँले किसानको चित्त डुबेर हातो माला गरेर अहिलेसम्म मान्नु न सुरु 5-10 बिघादेखि स्टार्ट गरियो अहिलेसम्म 200 बिघा जति अहिले त्यो बागवानी लगाइदिएछ त्यसमा यसपालि पर साल पनि 2-4-5 ठाउँ ठाउँमा त्यो आम फलेको थियो यसपालि पनि धेरै फलेको छ 2-4 साल पछि मेरो बुझाइअनुसार लाग्छ कि प्रत्येक साल त्यो 50-60 लाख आम्दानी आउँछ अहिले के तरकारी खेतीहरू गरिएको छ तरकारी खेती त्यसमा किसानहरू वास्तवमा वा कोबी आलु होइन बैगन के घिउरा लौका सबै त्यो उब्जाइरहेको छ यसपालि हाम्रो भाङ्गा नगरपालिकाले 8 लाख रुपियाँ त्यसमा दियो कारितास जर्बनी समुदाय विकास परिन मञ्च नेपालबाट त्यो 10 लाख त्यो फेटेर वास्तवमा त्यो उहाँ त्यस बगर खेतीको लागि किसानहरूलाई बिउ मल सबै चिज त्यो प्रत्येक व्यक्तिमा त्यो विनियोजन गरेर दिएको छ अहिले त्यहाँ सिँचाइको पनि अभाव महसुस भइराखेको छ त्यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाको योजना के छ सिँचाइको लागि हामी वास्तवमा त्यो 75-76 को बजेटमा
भारतीय आयोग त्यसमा केही थिएन। पहिलेको नक्सामा बाटो थियो तर खोलाले बगाइदिएपछि त्यस्तै बग्रे बग्रे थियो। पर सालको बजेटमा हामीले 7 लाख रुपियाँ नगरपालिकाबाट दिएर त्यो बाटो बनाइदियो, 30 फिटे बाटो। यसपालि हामी त्यो पोल तार त्यसमा लगाइदियो, 6 वटा बोर्डिङ 4 इन्ची हामीले भर्खर गाडेको। नगरपालिकाको धेरै सोच छ त्यो बागवानीमा। भोलिको दिनमा त्यो नगरपालिकाको सोच छ कि उहाँ त्यो एउटा प्रतीक्षालय बनाइदिने, पाइलेस बनाइदिने, पिकनिक स्पोट बनाइदिने। यो कुरा हामीले त्यो आफ्नो केन्द्रीय नेता शरद दादालाई मैले भनेको, दादा यसमा वास्तविक यो अब 200 बिघाको बागवानी भइसकेछ, पहिलेको बगर अहिलेको बागवानी भइसकेछ, यहाँको समुदायको वास्तविक भूमिका धेरै छ, त हजुरले पनि गरिदिनु पर्यो, एउटा कोल्ड स्टोर यहाँ भएको भए राम्रो हुन्छ। हामी उहाँसँग त्यही आग्रह छ कि उहाँ त्यो बागवानी 200 बिघाको बागवानीमा कोल्ड स्टोर होस्, यहाँको जनताको मनोबल बढोस्, त्यो कोल्ड स्टोरबाट हाम्रो यहाँको जनताको सुख सुविधा मिलोस्। विकासको दृष्टिकोणबाट पछाडि रहेको महोत्तरीको भङ्गा नगरपालिका बिस्तारै विकासमा अघि बढिरहेको छ। चारैतिर खोला नालाबाट घेरिएको भूगोलमा अवस्थित भङ्गा नगरपालिकाले विकासको गति पक्रेको छ। भङ्गा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहको विकास निर्माणबारे सुनौ यो अनुभव। नेपालको एउटा बानी के छ भने वैशाख ज्येष्ठतिर गएर काम गर्ने बानी छ। यस्तो अवस्थामा हामी पनि नयाँ नयाँ सबै हाम्रो वडाध्यक्षहरू पनि एउटा बाहेक सब नयाँ अनुहारका आएका छ। म आफै पनि एउटा युवा परेँ। हामी 2 वर्षको जुन भोगाई हेरेँ त्यसबाट केही पाठ सिकेँ र यो वर्ष बजेट बनाउने बित्तिकै मैले पटक पटक वडाध्यक्षहरूसँग कार्यपालिका बोर्ड बैठक राखेर रा, त्यहाँ हामीहरू छलफल गरे हो। छलफल गरेर हामीलाई त्यो बजेट वैशाख ज्येष्ठ आखारमा काम गर्नै पर्छ भने हामी मनुष्य के भन्छ कार्तिकबाट किन नथाल्ने, हामी असार किन कुर्ने त। हामी कार्तिकबाट थाल्यो भने तपाईँको फागुन चैतसम्म वैशाखसम्म हाम्रो काम सम्पन्न हुन्छ। हामी कमसेकम हामी 2 महिना त कमसेकम अलि फ्री माइन्डले पनि राम्रो राम्रो योजनाहरू बनाउन सरसल्लाह गरेर छलफल गरेर त्यसबाट सिकौँ भन्ने हिसाबले हामीले कार्तिकबाटै काम थालेको हो। कुनै वडा अध्यक्ष अब यस्तो भयो कि अलि ढिलाइ मतलब सर्ट टाइममा काम गरिहाल्छु भन्ने जुन उहाँमा एउटा घमण्ड भएको कारणले कुनै वडामा अलिअलि काम छुट्याएको छ। नभए भङ्गा नगरपालिकाको करिबन धेरै काम सम्पन्न भइसकेको छ। त्यसको एउटै पछाडि कारण हो कि वडाध्यक्षहरूको लगनशील प्रयत्न र म आफै पनि प्रेसर गरेर हाकिम साहबलाई प्रेसर गरेर ओभरसियर इन्जिनियर साहबलाई प्रेसर गरेर छिटो इस्टिमेट तयार गरिदिनुहोस्, छिटो हामी काम सबैमै सञ्चालन गरौँ भन्ने हिसाबले गएँ र त्यो कारणले अहिलेसम्म भङ्गा नगरपालिकाको करिबन 65%भन्दा बढी रकम हाम्रो काम सम्पन्न भइसकेको अवस्था छ। र यो कारणले यो सबैजनाको यो वडाध्यक्ष हाकिम साहब इन्जिनियर साहब सबैको अब आफ्नो ठाउँमै आफ्नै किसिमको देन छ। यो कारणले हामी यो अवस्थामा पुगेको छौँ र हामी खुसी छौँ अहिलेको अवस्थामा। यो लकडाउनको अवधिमा तपाईँ यो कोरोनाको महामारीको कारणले जुन लकडाउन भएको छ मलाई जहाँसम्म लाग्छ धेरै नगरपालिकाको म्याक्सिमम् बजेट तपाईँको खर्च हुने अवस्था छैन। त्यो अवस्थामा भङ्गा नगरपालिकाले यतिका काम गर्यो त्यसको लागि म खास गरेर जुन प्रयास गर्नुभएको छ वडाध्यक्षज्यू हाम्रो नगरपालिकाको हाकिम साहब र इन्जिनियर साहबहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। कमसेकम यो ठाउँमा ल्याउनलाई उहाँहरूको प्रयासले गर्दाखेरि यो ठाउँमा हामी पुगेका छौँ। आजको कार्यक्रम घर घरमा नगरको आजको भाग यहीँ सकिएको छ। प्राविधिक मित्र विवेकजीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकरण पनि बिदा चाहन्छौँ।